हत्या अभियोगमा फरार एमालेका सांसद कोइरीलाई पक्राउ गर्न सहयोग माग्दै प्रहरी प्रधान कार्यालयद्वारा सभामुख घिमिरेलाई दोस्रो पटक पत्राचार, निलम्बन गर्न सभामुख घिमिरेको व्यवस्था। उच्च ब्याजदर र महँगीका कारण अर्थतन्त्र शिथिल बन्दै 35% भन्दा बढी व्यावसायिक सटर बन्द। सरकार र आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनबीच आविष्कार र नवप्रवर्धन विकासका लागि कोष स्थापना गर्ने लगायत 7 बुँदे सहमति, आन्दोलनका कार्यक्रम फिर्ता। रुस युक्रेन युद्धले निम्त्याएको तनावका बीच शक्ति राष्ट्रहरूको ध्यान पूर्वी एसियाको ताइवानतर्फ मोडियो। चीनले सैन्य गतिविधि बढाएकाले क्षेत्रीय स्थिरतालाई बिथोल्न सक्ने चिन्ता। र एसीसी प्रिमियर कप क्रिकेटमा वर्षाका कारण रोकिएको नेपाल र युएई बीचको फाइनल खेल आज, बलिङमा राष्ट्रिय टोलीको उत्कृष्ट प्रदर्शन। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा। प्रहरीले सांसद लक्ष्मी महतो कोइरी हत्या अभियोगमा फरार रहेको जानकारी संसद सचिवालयलाई 2 पटक दिइसक्दा पनि सभामुख देवराज घिमिरेले निलम्बन गर्न तत्परता देखाउनु भएको छैन। प्रतिनिधि सभा नियमावलीमा पूर्वपक्षका लागि थुनामा बस्नुपर्ने सांसद फरार रहे सदस्य स्वत निलम्बन हुने व्यवस्था छ। प्रहरीले उच्च अदालतको फैसला कार्यान्वयनमा सहयोग गर्न भन्दै कोइरी फरार रहेको जानकारी गत पौष 7 मा संसद सचिवालयलाई दिएको थियो। प्रतिनिधि सभा नियमावली बनेपछि फरार रहेको जानकारी आधिकारिक निकायबाट नआएकाले कोइरी निलम्बनमा नपरेको सभामुख घिमिरेले बताएपछि आइतबार फेरि प्रहरीले पत्र पठाएको हो। प्रतिनिधि सभा नियमावली गत चैत्र 19 मा पारित भएको थियो। संघीय संसद सचिवालयका अनुसार प्रहरीले आइतबार सभामुखको नाममा पत्र लेखेको थियो। यसअघिको पत्रमा संसदका महासचिवलाई सम्बोधन गरिएको थियो। संसद सचिवालयका एक कर्मचारीले भने प्रहरीले फरार रहेको 2 पटक पत्र पठाइसकेको छ। निलम्बन गर्न योभन्दा अर्को प्रमाण के चाहियो? सभामुख र संसद सचिवालय भने निलम्बन गर्नुको साटो कोइरीको विदा स्वीकृत गर्न संसद अधिवेशनको अन्तिम दिनसम्म लागि परेका थिए। 2072 को भूकम्प र अघोषित भारतीय नाकाबन्दीबाट रिकभर भएका व्यवसायी 2076 चैतदेखि कोभिड, रुस युक्रेन युद्ध, अन्तर्राष्ट्रिय बजारमा देखिएको महँगी र महँगो बैंक ब्याज दरका कारण समस्यामा छन्। मुलुक आयातमै निर्भर हुँदा धेरैजसो वस्तु महँगिएका छन्, जसले गर्दा व्यापार व्यवसाय सुस्त छ। आर्थिक गतिविधि सुस्त छ, त्यसैले सटर भाडा तिर्न सक्ने अवस्था नरहेको व्यवसायीहरू गुनासो गर्छन्। फलस्वरूप व्यवसायी सटर बन्द गरेर विदेश पलायन हुन थालेको बताउँछन्। ग्रिल तथा स्टिल व्यवसायी महासंघका अध्यक्ष मोहन कटुवालले भन्नुभयो, ग्रिल तथा स्टिलमा स्वरोजगार बढी छन्। व्यवसाय चलाउन नसकेर 122 जनाले अनुभव पत्र लिएर पेसा छाडेका छन्। खर्च परिवार पाल्न नसकेपछि खाडी मुलुक जान बाध्य छन्। खाडीबाट फर्केर आएपछि यहाँ व्यवसाय गरे, तर बाध्य भएर फेरि विदेशिएका छन्। कतिपय साथी तरकारी र किराना पसलतिर लागेका छन्। पेसाबाट पलायन भएको महासंघका अध्यक्ष मोहन कटुवालले जनाएका छन्। बजारमा पैसा नहुनु र बैंकले ऋण नदिँदा पनि समस्या भएको उहाँको भनाइ छ। पछिल्लो समय काठमाडौँ महानगरपालिकाले अस्थायी टहरो निर्माणमा पनि कडाई गरेकै कारण पनि कतिपय पलायन भएको महासंघको दाबी छ। नयाँ बानेश्वर व्यवसायी संघका अध्यक्ष नवीन लुइटेलको भनाइ पनि उस्तै छ। संघका सदस्यमध्ये 25 देखि 30% सटर बन्द गरेको उहाँले बताउनुभयो। भाडा दर अचाकली महँगो हुँदा थप पीडा भएको उनीहरू सुनाउँछन्। अध्यक्ष लुइटेलले भन्नुभयो, व्यापार चल्दा बजार चलायमान हुँदा भाडा तिर्न समस्या थिएन, तर असारपछि समस्या देखिएको छ। व्यवसायमा नैराश्य देखिएको छ। कतिपय साथीले सटर बन्द गरेर सामान घरमा राखेका छन्। उधारो भएको ठाउँमा सामान नै छाडिदिने गरेका छन्। मुलुकभर करिब 35% व्यवसायीले सटर खाली गरेको नेपाल राष्ट्रिय व्यवसायी महासंघले जनाएको छ। उपत्यकाकै हकमा पनि 15 देखि 20%ले सटर खाली गरेको महासंघका निवर्तमान अध्यक्ष नरेश कटुवालले बताउनुभयो। सरकार र राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनबीच आविष्कार, अनुसन्धान र नवप्रवर्धन विकासका लागि कोष स्थापना गर्ने लगायत 7 बुँदे सहमति भएको छ। सहमति पत्रमा सरकारको तर्फबाट उप प्रधानमन्त्री एवं रक्षा र कानून, न्याय तथा संसदीय मामिला मन्त्री पूर्णबहादुर खड्गा र केन्द्रका अध्यक्ष पुनले हस्ताक्षर गर्नुभएको छ। कोष स्थापनाका लागि संसदको आउँदो अधिवेशनमा विधेयक लैजाने र संघीय सरकारको पुँजीगत बजेटको 1% रकम अनुसन्धान कोषमा जम्मा गर्ने
गर्ने सहमति 7 बुँदाभित्र समेटिएको छ। त्यस्तै अनुसन्धान र नवप्रवर्धनका लागि आवश्यक नीतिगत, कानूनी एवं संस्थागत प्रबन्ध गर्ने सहमति दुई पक्षबीच भएको छ। साथै आविष्कारबाट उत्पादित वस्तु तथा सेवालाई आवश्यक पर्ने अनुमति, लाइसेन्स, दर्ता सञ्चालन गर्ने विषयमा सरकारले सहमति जनाएको छ। केन्द्रका अध्यक्ष पुनको नेतृत्वमा हुँदै आएको धरना, लगातार आन्दोलनका सबै कार्यक्रम सरकारसँग सहमति भएपछि अन्त्य भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिने वा नलिने भन्ने विषयमा आगामी शुक्रबार निर्णय गर्ने भएको छ। हिजो बसेको केन्द्रीय समिति बैठकमा सरकारका विषयमा पार्टी नेतृत्वमा आन्तरिक छलफलपछि मात्रै निर्णयमा पुग्ने सहमति भएको प्रवक्ता मुकुल ढकालले जानकारी दिनुभयो। पार्टी सरकारमा जाने या चाहिँ प्रतिपक्षमा बस्ने यो कुराको निर्णय गर्नको लागि आगामी शुक्रबार वैशाख 22 गते केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक बोलाउने र सो संयुक्त बैठकबाट निर्णय गर्ने गरी आजको निर्णय भएको छ। वैशाख 10 गते सम्पन्न उपनिर्वाचनमा चितवन 2 र तनहुँ 1 मा जित हात पारेको रासोपाले सरकारमा सहभागी हुने मनसाय बनाएको छ। रासोपाले आफूले माग गरेको मन्त्रालय पाए सरकारमा सहभागी हुने संकेत गरेको हो। महामन्त्री ढकालले पार्टी सभापति रवि लामिछाने र प्रधानमन्त्री पुष्पकमल दाहाल बीचको भेटमा पुरानै साबिक मन्त्रालय दिने विषयमा सकारात्मक छलफल भएको बताउनुभयो। उहाँले भन्नुभयो, प्रधानमन्त्रीले हाम्रो पार्टी सभापतिलाई साबिकको मन्त्रालय र नीति तथा कार्यक्रम पुनर्लेखनको लागि चाहिँ पूर्ण रूपमा मन्जुर छु, स्वायत्तता दिनको लागि पनि मन्जुर छु भन्ने कुरा गरिसक्नु भएको कारणले गर्दाखेरि अहिले पार्टीका साथीहरूले निर्णय गर्ने भनेको अब जाने या नजाने। बैठकमा पछिल्लो राजनीतिक घटनाक्रम, उपनिर्वाचनको समीक्षा, पार्टीभित्रका विभिन्न विभागको जिम्मेवारी बाँडफाँड लगायतमा छलफल भएको थियो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन कायम राख्ने विश्वास व्यक्त गर्नुभएको छ। चितवनमा पत्रकारसँग बोल्दै प्रधानमन्त्री दाहालले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सरकारमा सहभागिताका लागि सकारात्मक रहेको बताउनु भएको हो। मैले हिजो गरेको कुरा अनुसार उहाँले सरकारलाई दिएको समर्थन फिर्ता पनि लिनुहुन्न। सरकारमा आउने बारेमा छलफल चलिरहेको छ। उहाँले पनि आफ्नो पार्टीमा सल्लाह गर्ने र मैले गठबन्धनमा सल्लाह गरेर केही दिनपछि फेरि भेट्ने र एउटा टुङ्गोमा पुग्ने भन्ने भएको हुनाले अहिले समर्थन फिर्ता लिने स्थिति बन्ने मैले देखेको छैन। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले यसअघि सम्हालेकै मन्त्रालयमा दाबी नगरेको प्रधानमन्त्री दाहालको भनाइ छ। त्यो विषयमा हामी कुनै निष्कर्षमा पुगेका छैनौँ र रविजीले पनि मलाई यही नै चाहिन्छ नत्र हुँदैन भन्ने कुरा पनि त्यसरी भन्नुभएको छैन। त्यस कारण यो छलफलकै क्रममा भएको हुनाले अहिले नै यसै भन्न सक्ने स्थिति बनिसकेका छैन। प्रतिनिधि सभाको उपचुनाव मार्फत पुनः सांसदमा निर्वाचित भएपछि गत आइतबार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले प्रधानमन्त्री दाहालसँग भेटवार्ता गर्नुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सामुदायिक विद्यालयमा अङ्ग्रेजी माध्यममा पठन पाठन गर्ने विद्यार्थीले पनि निःशुल्क पाठ्यपुस्तक पाउने भएका छन्। जनक शिक्षा सामग्री केन्द्रले अङ्ग्रेजी माध्यमको पाठ्यपुस्तक छपाई सुरु भएकाले जेठ मसान्तसम्म विद्यार्थीलाई उपलब्ध गराउने जनाएको छ। पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक वैकुण्ठ अर्यालले अङ्ग्रेजी माध्यमको पुस्तकको छपाई प्रति तयार गरेर जनक शिक्षालाई उपलब्ध गराएको जनाउनुभयो। सरकारले सामुदायिक विद्यालयमा कक्षा 12 सम्म नेपाली माध्यमका पाठ्यपुस्तक निःशुल्क वितरण गर्दै आएको छ। अङ्ग्रेजी माध्यमका छपाई हुन नसक्दा विद्यार्थीले निजी प्रकाशनबाट किन्नुपर्ने अवस्था थियो। निजी प्रकाशनका पुस्तक सरकारले उपलब्ध गराउने भन्दा महँगो भएकाले विद्यार्थी अभिभावकले थप मूल्य तिर्नु पर्थ्यो। अङ्ग्रेजी माध्यमका 45,000 सेटभन्दा बढी पुस्तक आवश्यक हुने अनुमान गरेको छ। पाठ्यक्रम विकास केन्द्रले कक्षा 1 देखि 10 मा नेपाली र अङ्ग्रेजी विषय यथावत रहन्छ भने यसबाहेक नेपालीमा रहेका पाठ्यपुस्तकलाई अङ्ग्रेजी अनुवाद गरी उपलब्ध गराउन लागेको हो। कक्षा 1 देखि 3 मा मेरो गणित र हाम्रो सेरोफेरो, कक्षा 4 देखि 8 मा गणित, विज्ञान तथा प्रविधि, सामथिक अध्ययन तथा मानव मूल्य शिक्षा र स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कला अङ्ग्रेजीमा अनुवाद गरिएका छन्। त्यस्तै कक्षा 9 देखि 10 को गणित, विज्ञान प्रविधि र सामाजिक अध्ययन विषय अङ्ग्रेजीमा अनुवाद गरिएका छन्। शिक्षा सचिव रामकृष्ण सुवेदीले यो वर्ष छपाईदेखि वितरणको काम समयमै भएकाले विद्यार्थीले भर्नाकै बेला पाठ्यपुस्तक पाएको जनाउनुभयो। सुवेदीले गत वर्ष कक्षा 1 देखि 5 को पाठ्यपुस्तक निजीलाई छाप्न दिने निर्णय गर्नुभएको थियो।
जीर्ण तथा हराएका भारततर्फका अन्तर्राष्ट्रिय सीमा स्तम्भ निर्माण मर्मत र रंगरोगन गर्न सरकारले छुट्टै कार्यविधि ल्याउने भएको छ। गृह मन्त्रालयले सशस्त्र प्रहरी बललाई सीमा स्तम्भको मर्मत सम्मार र पुनस्थापना सम्बन्धी कार्यविधिको मस्यौदा बनाउन जिम्मा दिएको हो। हराएका सीमा स्तम्भको खोजबिन तथा जीर्ण स्तम्भ मर्मत सम्मार नहुँदा भारतीय पक्षले नेपालतर्फ प्रवेश गरी अनधिकृत संरचना बनाउने र सीमा क्षेत्रका नेपालीमाथि दुर्व्यवहार गर्ने घटना दोहोरिने गरेका छन्। सीमानामा भारतीय ज्यादतीका घटना बढेपछि 3 वर्ष अघि नै सरकारले परराष्ट्र मन्त्रालयका तत्कालीन सहसचिव यज्ञ बहादुर हमालको नेतृत्वमा गृह र रक्षा मन्त्रालय तथा नापी विभागका अधिकारी सहितको सीमा निरीक्षण समिति बनाएर समस्या पहिचान एवं समाधानका उपाय पेश गर्न निर्देशन दिएको थियो। समितिले नेपाली पक्षले संरक्षण गर्नुपर्ने अवस्थाका स्तम्भको रंगरोगन, जीर्ण अवस्थाका संरचनाको मर्मत र हराएकाको खोजबिन गर्न सशस्त्र प्रहरीलाई जिम्मा दिन सुझाव दिएको थियो। 2077 श्रावण 19 को मन्त्री परिषद बैठकले त्यही प्रतिवेदनका विषय ग्रहण गर्दै सुझाव कार्यान्वयन गर्ने निर्णय गरेको थियो, तर मन्त्री परिषदको सो निर्णय कार्यान्वयनमा गएको थिएन। पछिल्लो 1 वर्षको अवधिमा मात्रै भारतीय पक्षले नेपाली भूभागमा छिरेर 19 स्थानमा बनाएका 166 वटा अनधिकृत टहरा तथा अन्य संरचना सशस्त्र प्रहरीले भत्काइदिएको थियो भने थप 19 स्थानमा बनाउन लागिएका संरचना निर्माणमा रोक लगाएको थियो। सीमा स्तम्भको अवस्था चुस्त नहुँदा भारतीय पक्ष नेपाल छिरेर यस्ता अनधिकृत संरचना बनाउने गरेको सीमा क्षेत्रमा खटिएका सशस्त्र प्रहरीका एक अधिकारीको भनाइ छ। फिनल्यान्डको हेलसिन्की स्थित रेस्टुरेन्टमा 2 नेपाली कामदारलाई वर्षौंसम्म मानसिक शारीरिक प्रताडना दिएको र मानव तस्करी गरेको अभियोगमा स्थानीय अदालतले नेपाली दम्पतिलाई सजाय सुनाएको छ। फिनल्यान्डमा नेपाली रेस्टुरेन्ट प्रवर्धनमा सक्रिय र गैर आवासीय नेपाली संघ संस्थापकको हैसियतमा रहेका रेस्टुरा हिमालयका सञ्चालक देवीदत्त शर्मा खरेल र उनकी श्रीमती मन्जु विरुद्ध दर्ता भएको मुद्दामा अदालतले शुक्रबार पीडितका पक्षमा फैसला सुनाएको हो। वर्षौंसम्म तोकिएको तलब सुविधा नदिएको, मानसिक शारीरिक प्रताडना र अमानवीय व्यवहार गरिएको भन्दै दोलखा मैनापोखरीकी तारा थापा र गुल्मी आप्चौरका दिल खरेलले मुद्दा दायर गरेका थिए। अदालतले शर्मा दम्पतिलाई 20 महिना जेल सजाय सुनाएको छ, तर यसको हकमा ऐच्छिक भन्दै शर्मा दम्पतिले अबको गतिविधि हेरेर ठगी तथा मानव तस्करीका अरू प्रकरण बाहिर नआएको खण्डमा पुनर्विचार हुन सक्ने भनिएको छ। अदालतले पीडित थापालाई झण्डै 2 करोड 40 लाख रुपैयाँ र खरेललाई झण्डै 1 करोड 82 लाख रुपैयाँ क्षतिपूर्ति रकम भराउन आदेश दिएको छ। यसबाहेक अपमान, मनोवैज्ञानिक क्षति र जरिवाना बापत दुवै कामदारलाई झण्डै 40 लाख रुपैयाँ तिर्नुपर्ने फैसलामा उल्लेख छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। उत्तरी तातोपानी नाकाबाट मुडा, म्याट्रेस जस्ता सामग्री बोकेका 3 कन्टेनर पठाएर निर्यात खोलिएको छ। यसअघि गरिएको मौखिक सहमति अनुरूप हिजो मेतेरी पुलमा चीन र नेपालका सीमा क्षेत्रका सुरक्षाकर्मीको अनौपचारिक उपस्थितिमा 3 कन्टेनर पठाएर निर्यात खोलाइएको सिन्धुपाल्चोकका प्रमुख जिल्लाधिकारी रमेश नेउपानियाले जानकारी दिनुभयो। भूकम्प र पराकम्प अघि यही नाकाबाट हस्तकला, वनस्पति, जडीबुटी, चाउचाउ लगायत 182 प्रकारका सामग्री निर्यात गरिन्थ्यो। नेउपानियाले भन्नुभयो, अहिले तत्काललाई 3 कन्टेनर चीनको खासा र ल्हासा क्षेत्र पुग्न लिपिङबाट मेतेरी पुल पार गरेका छन्। नाकाबाट निर्यात खुलाइएको छ। दुवैतर्फ कन्टेनर आउजाउ चलेको छ। चीनबाट न्यालम प्रमुख सहित बोर्डर कन्ट्रोल प्रमुख सुगाङ, खासा अनुसन्धान प्रमुख गे साङ लगायत उच्च अधिकारीले चीन क्षेत्रमा कार्यक्रम गरेका थिए। यस्तै कोरोना महामारीका कारण बन्द भएको नाम्खा गाउँपालिका 5 यारीबाट चीन जोड्ने उत्तरी हिल्सा नाका हिजोदेखि सञ्चालनमा आएको छ। 2076 मङ्सिर यता करिब 3.5 वर्ष बन्द रहेको हिल्सा नाका हिजोदेखि सञ्चालनमा आउँदा हुम्लाका स्थानीय खुशी भएका छन्। हिल्सा नाका खुलेसँगै हिजो नै 18 जना हुम्लावासी चीनको स्वशासित क्षेत्र तिब्बतको ताक्लाकोट पुगेका छन्। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्गमा कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। युक्रेनमाथि रुसको आक्रमणले निम्ताएको तनावबीच विश्वशक्ति राष्ट्रहरूको ध्यान यति बेला पूर्वी एसियाको ताइवानतर्फ मोडिएको छ। चीनले आफ्नो भूमिबाट करिब 160 किलोमिटर
टाढा रहेको ताइवानी भूभाग नजिकै सामरिक उपस्थिति बढाउँदै लगेपछि दुई देशबीच द्वन्द्वको खतरा बढेको आकलन भएका छन्। अमेरिकासँग ताइवानको बढ्दो हिमचिमबाट चीन त्रसित हुँदै गर्दा सतहमा आएको टकरावले क्षेत्रीय स्थिरतालाई असर पार्ने विश्लेषण भइरहेको छ। ताइवानलाई अबको केही वर्षभित्र आफ्नो मुख्य भूमिमा गाभ्ने रणनीति अख्तियार गर्दै चीनले बढाएको सैन्य गतिविधिले पश्चिमा शक्तिलाई झस्काएको छ। दोस्रो विश्व युद्धपछि चीनको मुख्य भूमिमा चिनिया कम्युनिस्ट पार्टीले सत्तारूढ नेशनलिस्ट पार्टी कुओमिन्ताङसँग युद्ध लडिरहेको थियो। सन् 1949 मा माओ त्से-तुङको नेतृत्वमा चिनिया कम्युनिस्ट पार्टीले राजधानी बेइजिङमाथि कब्जा गर्यो। त्यसपछि सत्तारूढ कुओमिन्ताङ पार्टीका समर्थक मुख्य भूमि छाडेर दक्षिण पश्चिम टापु ताइवान गए। त्यस यता कुओमिन्ताङ ताइवानको सबैभन्दा महत्वपूर्ण राजनीतिक शक्ति बन्यो। ताइवानी इतिहासको अधिकांश समय कुओमिन्ताङ पार्टीले सम्हालेको छ। बेइजिङ र ताइपे बीच एक मुलुक दुई क्षेत्र वा दुई फरक मुलुक भन्ने विषयमा वर्षौंदेखि विवाद छ। पछिल्ला वर्षहरूमा सामरिक होड व्यापक हुँदै जाँदा दुई देश बीच सीमित संवाद, तनाव र अस्थिर सम्बन्ध देखा पर्दै आएका छन्। सैन्य तनाव जारी रहे पनि विश्व समुदायलाई आफ्नो पक्षमा पार्न दुवै देशले कूटनीतिक पहल समेत गरिरहेका छन्। यही पृष्ठभूमिमा ताइवानलाई सार्वभौम मुलुकको रूपमा पुरै विश्वले मान्यता दिइसकेको छैन भने विश्व राजनीतिको बाछिटा ताइवानको मामिलामा देखा परेको छ। अमेरिकासँग बढ्दो ताइवानको सम्बन्धबाट त्रसित चीनले पछिल्ला साताहरूमा उसको भूमि नजिकै सैन्य गतिविधि विस्तार गरेको छ। ताइवानमाथि दबाव थप्दै गएको सन्देश दिने गरी चीनिया राष्ट्रपति सी जिनपिङले तेस्रो कार्यकालको सुरुवात गर्दै गर्दा ताइवानलाई मुख्य भूमिमा गाभ्ने प्रतिबद्धता जनाएका थिए। ताइवानको स्वतन्त्रताका लागि बाह्य शक्तिको प्रयास निस्तेज पारिनेछ। एक चीन नीतिको विपक्षमा रहेका शक्ति विरुद्ध हाम्रो कारबाही सुरु भइसकेको छ। राष्ट्रिय सार्वभौम सत्ताको रक्षाका निम्ति ताइवान स्वतन्त्रताको सामना गर्नेछ। अमेरिकी सभामुख न्यान्सी पेलोसीले केही महिना अघि गरेको ताइवानको भ्रमण र अघिल्लो महिना ताइवानकी राष्ट्रपति साई इङ वेनको अमेरिका भ्रमणपछि चीन ताइवानको मामिलामा रुष्ट बन्दै गएको देखिन्छ। विश्व शक्ति बन्ने होडमा रहेको चीनले आफ्नो मुलुकमाथि आक्रमण गर्न सक्ने चिन्ता ताइवानी अधिकारीहरूले जनाइरहेका छन्। ताइवानकी राष्ट्रपति वेनले भने आफूहरू बेइजिङसँग द्वन्द्व भन्दा पनि शान्तिपूर्ण समाधानको पक्षमा रहेको बताएकी छिन्। ताइवान क्षेत्रको स्थिरताका लागि म बेइजिङ प्रशासनलाई पनि जिम्मेवारी लिन विशेष आग्रह गर्छु। युद्ध कहिले पनि विकल्प हुन सक्दैन। त्यसैले स्थिरतालाई बढ़ावा दिन संवाद सहकार्यले नै यस क्षेत्रका जनतामा सुरक्षा र खुशी निम्त्याउँछ। चीन र ताइवान बीच गैर सरकारी तथा अर्ध सरकारी पक्षहरू बीच संवाद पछिल्लो दशकमा बढेको छ। सन् 1949 मा रोकिएको हुलाक आवाजावत र व्यापार सम्बन्ध सन् 2008 देखि सुरु गरिएको छ। अनौपचारिक माध्यमबाट ताइवान र चीनले लगातार संवाद कायम राखे पनि औपचारिक माध्यमको संवाद सफल हुन सकेका छैनन्। ताइवानको मामिलामा चिनिया रणनीति र अडान के हो भन्ने बारे विभिन्न कोणबाट विश्लेषण भइरहेका छन्। त्यसो त दुई मुलुक बीचको तनाव अन्त्यका लागि कूटनीतिक वार्ता नै सबैभन्दा महत्वपूर्ण भएको विज्ञहरूको बुझाइ छ। नेपाल चीन अध्ययन केन्द्रका कोषाध्यक्ष गंगा प्रसाद उप्रेती भन्छन्, कुनै पनि भूभागको सांस्कृतिक, राजनीतिक र आर्थिक चिजलाई उलटपुलट नपारिकन एक देश दुई व्यवस्थाको नीति लिएर जुन प्रकारले मुलुकलाई एकीकरण गर्दैछन् त्यस नीति अन्तर्गतै भयो भने त्यहाँको संस्कृति, त्यहाँको मान्यता, त्यहाँको मान्छेको अर्थतन्त्रको पनि बच्छ। भएन भनेदेखि त ठुलो टकराव र ठुलो अशान्ति हुन सक्छ। ताइवान टापु वरिपरिका क्षेत्रहरू अमेरिकाको सामरिक महत्वका क्षेत्र भएकाले त्यसलाई चीनले आफू विरुद्धको षड्यन्त्रको रूपमा बुझ्ने गरेको छ। पश्चिमी प्रशान्त महासागरमा प्रभुत्व कायम गर्ने अमेरिकी रुचिले चीनसँग उसको सम्बन्धमा तिक्तता उत्पन्न हुने गरेको छ। क्षेत्रीय सुरक्षामा चीनका कारण त्रासको स्थिति सृजना भएको यस क्षेत्रको अर्को शक्ति राष्ट्र जापानको समेत बुझाइ छ। दक्षिण पूर्वी एसियाका भियतनाम, कम्बोडिया, फिलिपिन्स, लाओस, सिंगापुरसँगै जापान र दक्षिण कोरियासँगको अमेरिकी सम्बन्ध लगातार चीनका लागि टाउको दुखाइको विषय बनेको हो। ताइवानी राष्ट्रपतिले एक महिना अघि गरेको अमेरिका भ्रमण र त्यस अघि गत अगस्तमा अमेरिकी सभामुख न्यान्सी पेलोसीले ताइवान भ्रमण गर्दा एक चीन नीतिमाथि प्रहार भएको बेइजिङको तर्क छ। चीन तत्कालका लागि ताइवानलाई दबावमा राख्ने रणनीतिका साथ अघि बढे पनि राष्ट्रपति सीको अग्रसरतामा ताइवानमाथि हस्तक्षेप हुने सम्भावना बढाएको सुरक्षा र कूटनीति मामिलाका जानकार गेजा शर्मा वाग्लेको भनाइ छ। भू राजनीतिक र सामरिक महत्व भएको कारणले गर्दा विगत लामो समयदेखि
चीन र ताइवानका बीचमा वाक युद्ध चल्दै आइरहेको छ। केही अन्तर्राष्ट्रिय सञ्चार माध्यम र चिनिया राष्ट्रपति सी जिनपिङको अभिव्यक्तिको आधारमा विश्लेषण गर्ने हो भने निकट भविष्यमा चीन र ताइवानका बीचमा द्वन्द्व बढ्न सक्छ र कतिपय अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले त चिनिया राष्ट्रपति सी जिनपिङकै कार्यकालमा ताइवान चाहिँ चीनमा एकीकरण हुन सक्ने प्रक्षेपणहरू पनि गरिरहेका छन्। ताइवानमाथि आक्रमण गरेर सैन्य आक्रमण गरेर ताइवानलाई चीनमा एकीकरण गर्ने अथवा एनेक्स गर्ने सम्भावना भएको विश्लेषण गरिएको पृष्ठभूमिमा हामीले विश्लेषण गर्दा त्यो सम्भावना चाहिँ बढिरहेको छ। सन् 2025 सम्ममा ताइवानलाई आफ्नो मुख्य भूमिमा गाभ्ने बेजिङको योजना भएको पश्चिमा मुलुकहरूले आरोप लगाउँदै आएका छन्। तर हङकङ र मकाउ भन्दा फरक संरचनाबाट राज्य सञ्चालन गरिरहेको सेना सहितको ताइवानलाई नियन्त्रणमा लिनु चीनका लागि सहज नहुने धारणा कतिपयले राख्ने गरेका छन्। त्यसैले चीनको बढ्दो सामरिक गतिविधि रोक्न 3 लाख सेना रहेको ताइवानले पनि प्रतिकार गरे क्षेत्रीय अस्थिरता निम्तिने पक्का छ। रुसले युक्रेनमाथि हस्तक्षेप गरेपछि दुई ध्रुवमा विभाजित भएको विश्व समुदायले चीन र ताइवान बीचको टकरावको सन्दर्भमा समेत त्यस्तै रणनीति अख्तियार गर्ने सम्भावना देखिएको छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार। अब खेल प्रसंग। वर्षाका कारण अवरुद्ध नेपाल र युएई बीचको एसीसी मेन्स प्रिमियर कप क्रिकेटको फाइनल खेल आज हुनेछ। खेल कीर्तिपुर स्थित रिविक क्रिकेट मैदानमा बिहान 9 बजे शुरू हुनेछ। हिजो नेपालले टस जितेर ब्याटिङमा आएको युएईले 27.3 ओभरमा 9 विकेट गुमाउँदै 106 रन बनाएको अवस्थामा वर्षा शुरू भएको थियो। हिजो 2 पटक वर्षाका कारण प्रभावित बनेको खेल आज हुने सिंगापुरका म्याच रेफरी सारिका प्रसादले घोषणा गर्नुभयो। युएईले यही स्थितिबाट वैकल्पिक दिन राखिएको आजको खेल शुरू गर्नेछ। नेपालले सुरुवातदेखि नै युएईलाई दबावमा राखेको थियो। युएईका लागि आसिफ खानले सर्वाधिक 46 रन बनाए। ओपनर कप्तान मोहम्मद वासिम 8 बलमा 11 रन बनाएर आउट भए। यस्तै अर्का ओपनर वृत्ति अरविन्दले 8, आर्यन लाखराले 13, रमेश शाहजादले 1, रोहन मुस्तफाले 2, वासिल हमिद 10 रनमा आउट भए। युएईका जाहोर खान पहिलो बलमै आउट भए। नेपालका लागि ललित राजवंशीले 3, करण केसी र सन्दीप लामिछानेले समान 2-2 तथा सोमपाल कामी र गुलसन झाले 1-1 विकेट हात पारे। एसीसी मेन्स प्रिमियर कप क्रिकेटको विजेता आगामी सेप्टेम्बरमा हुने एसिया कपका लागि छनौट हुनेछ। अब मौसम सम्बन्धी जानकारी। मुलुकमा पश्चिमी वायुको सामान्य प्रभाव रहेका कारण देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। कोशी र गण्डकी प्रदेशका पहाडी भूभागका केही स्थानमा मेघगर्जन चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको विभागको अनुमान छ। केही बेर अघि 13 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 22 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5 बजेर 24 मिनटमा भयो। सूर्यास्त साँझ 6 बजेर 38 मिनटमा हुनेछ। अवस्था यिनी प्रसङ्ग सहित बिहान 6:30 बजेको कान्तिपुर डायरी लिन सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। अहिलेलाई सहकर्मी पूजनी र म रमेश बिदा हुन्छौँ। नमस्कार।